हेलो अल अफ यु, तपाईँहरूलाई चाहिँ आज म एसईको ग्रेडिङ सिस्टम बारे भन्न गइरहेछु। एसईको रिजल्ट आउँछ भनेर मैले हिजो भिडियो बनाएको थिएँ र एसईको रिजल्ट आएको छ आज, र सबैजनालाई बेस्ट अफ लक एन्ड कङ्ग्रेचुलेसन भन्न चाहन्छु है। र हेर्नु भएको छैन भने हेर्नुहोला। अब ग्रेडिङ सिस्टम बारेमा के भनौँ होला, लेजर ग्रेडिङ निर्धारणको अनुसार ग्रेड निर्धारण है। पहिला सुरु 90 र 100 भन्दा माथि आएमा, एबोभ 90 आएमा के हुन्छ, 4 GPA हुन्छ। अनि ग्रेड कति भयो त A+ भयो है। अनि यो भने के हो, सर्वोत्तम अथवा आउटस्ट्यान्डिङ भइहाल्यो। अनि अर्को के भयो, 80 र 100 भन्दा माथि आए र 90 भन्दा कम आए, 82 F बिलो 90मा 3.6 GPA हुन्छ, ए हुन्छ र एक्सिलेन्ट हुन्छ है। अब अर्को चाहिँ 72 बिलो 80, 70 र 100 भन्दा माथि अथवा 80 भन्दा कम आएमा 3.2 GPA हुन्छ र B+ हुन्छ, यो भनेको पनि भेरी गुड हो। र अर्को के भयो त, 60 र 100 भन्दा माथि र 70 भन्दा कम आए है, 60 बिलो 70मा चाहिँ के हुन्छ भने 2.8 GPA हुन्छ भने बी हुन्छ र यो पनि गुड। अर्को चाहिँ के छ भने, हाम्रो 50 र 100 भन्दा माथि र 60 भन्दा कम आएमा 2.4 GPA हुन्छ, यसलाई चाहिँ हामी C+ भन्छौँ, सेटिस्फ्याक्ट्री, सन्तोषजनक भयो होइन यो। अनि अर्को चाहिँ के भयो त, हाम्रो 42 बिलो 50 होइन, 40 भन्दा माथि र 50 भन्दा कम आएमा 2 GPA हुन्छ, सी हुन्छ, एक्सेप्टेबल हुन्छ होइन। अनि त्यसै अर्को चाहिँ 35 टु बिलो 40 अथवा 35 र 100 भन्दा माथि अनि 40 भन्दा कम आएमा 1.6 हुन्छ, डी हुन्छ, यो भने बेसिक भइहाल्यो। अनि बिलो 35 चाहिँ 35 भन्दा कम चाहिँ एनजी हुन्छ, अनग्रेडेड। अब योहरू कसरी हेर्ने र कति कति फेल हुन्छ म अझै भन्दै जान्छु है। पास गर्नको लागि स्टुडेन्टहरूलाई चाहिँ मिनिमम स्कोर कति ल्याउनु पर्छ भन्ने छ है। मिनिमम स्कोर चाहिँ कति ल्याउनु पर्छ भने 35% चाहिँ ल्याउनै पर्छ। 75 मार्क्सको इक्जाम हुन्छ, त्यसमा 35% चाहिँ लिएर आउनै पर्छ है। त्यसको 75 मार्क्सको 35% त्यो भनेको 26.25 होइन। अनि अरू चाहिँ के भन्छ भने, हाम्रो जुन चाहिँ इन्टर्नल एसेसमेन्टहरू हुन्छन् त्यसमा चाहिँ उसले चाहिँ 40% ल्याउनै पर्छ अथवा 10 मार्क्स चाहिँ ल्याउनै पर्छ पास गर्नको लागि मिनिमम रिक्वायर्ड। तपाईँले अब थ्योरिटिकल इक्जाम अथवा इन्टर्नल एसेसमेन्ट जुन इक्जाम दिनुभएको छ नि, त्यसलाई चाहिँ हामीले अहिलेको सिस्टममा चाहिँ ग्रेड सिस्टममा कन्भर्ट गर्छ होइन। अनि तपाईँले 35% चाहिँ स्कोर गर्नै पर्छ पास गर्नको लागि होइन, नत्र तपाईँको एनजी नन ग्रेडेड भनेर आउँछ। अनि तपाईँ चाहिँ 11 कक्षामा भर्ना गर्नको लागि तपाईँ पास हुनुपर्छ होइन, त्यसको लागि चाहिँ एनजीले हुँदैन। त्यसैले तपाईँले के दिनुपर्छ भन्दाखेरि, इम्प्रुभमेन्ट इक्जाम दिएर पास नभएसम्म तपाईँको 11 कक्षामा पढ्न पाउनुहुन्न। अर्को चाहिँ तपाईँहरूले डाउट लागेको कुरा चाहिँ, कतिवटा सब्जेक्टमा चाहिँ एनजी आयो भने फेरि इक्जाम दिन सकिन्छ भनेर होइन। नन ग्रेड भनेको चाहिँ अब तपाईँको दुईवटा सब्जेक्ट जतिमा 35%भन्दा बिलो आएछ भने तपाईँले फेरि इक्जाम दिन पाउनुहुन्छ होइन, इम्प्रुभमेन्ट इक्जाम दिन पाउनुहुन्छ। तर मोर देन 2 सब्जेक्ट छ भने तपाईँ सबै सब्जेक्टको इक्जाम दिनुपर्छ अर्को वर्ष। र मलाई अचम्म लागेको कुराहरू चाहिँ यस्तो छ कि, कसरी चाहिँ अहिलेको स्टुडेन्टहरू यति धेरै क्लासेस, कोचिङ अनि त्यसै धेरै गाइडेन्सको बावजुद होइन यति धेरै फेल भइरहेको छ। यसको बारेमा नि म छलफल गर्छु र कसरी इम्प्रुभमेन्ट गर्न सक्छ त्यसको बारेमा नि भिडियो बनाउँछु। अहिलेको लागि चाहिँ थ्याङ्क यू भनेर बिदा लिन चाहन्छु।